दर्शकबिन नमस्कार, यहाँलाई ब्युटी न्युज नेपालमा हामी हार्दिक स्वागत गर्दछौँ। आज हामीसँग नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष वरिष्ठ कलाकार अभिनेता रविन्द्र खड्का हुनुहुन्छ। यहाँलाई हामी ब्युटी न्युज नेपालको स्टुडियोमा हार्दिक स्वागत गर्दछौँ। धन्यवाद धेरै। के छ, के भइरहेछ अहिले? अहिले अब के तपाईँहरू सबैलाई थाहा भएको कुरा हो होइन। अब हाम्रो काम नभएर हो कि अथवा अब बोल्दा बोल्दै केही कुराहरू चिप्लेर हो कि अब कसैले कसैलाई आक्षेप लाउने, कसैले कसैलाई अब अलिकति डोमिनेट गर्न खोज्ने त होइन। हाम्रो चलचित्रकर्मीहरू कसैले पनि नयाँलाई चाहिँ माया गरेकै देखेको छु, पुरानाले सम्मान पाएकै जस्तो देखेको हो। यसै विषयमा अब हाम्रो दायित्व पनि हो। नेपाल चलचित्र कलाकार सङ्घ एउटा अभिभावक सङ्घ हो। त्यसले गर्दा अब उहाँहरूको विषयमा चाहिँ कसरी के हुनु गएको, अब यसरी कसैबाट सानोतिनो गल्ती भएको छ भने पनि त्यसलाई चाहिँ बिर्सिदिउँ भनेर हामीले एउटा मिलाउने हिसाबमा अहिले त्यसमा छौँ हामी। सबैको, एउटा मात्र होइन, सबैको। कलाकारलाई आफ्नो मर्यादाको लागि, आफ्ना ठुलाको सम्मानको लागि, आफ्नो बोलीलाई नियन्त्रण गर्न मर्यादाको लागि नेपाल चलचित्र कलाकार सङ्घले यो महिना मात्रै 3वटा प्रेस विज्ञप्ति निकाल्नु पर्यो होइन? हो, निकालेको हो हामीले। तर अब कतिले नहेरे पनि होला के हो। अब अहिले हुँदाहुँदै हामीले अनुरोध गर्दै पनि कतिपय निक्लिन थालेको हुनाले अनि हिजो चाहिँ अलिकति हामी, किनभने हाम्रो कलाकार बिचमा भएको घटनालाई लिएर अब कतिपय आफ्नो शुभचिन्तक आफ्नो फ्यानहरू त थुप्रै हुन्छन्। उहाँहरूको पनि भनाइ यहाँ सुरु हुने र हुँदा गाली त आफ्नो ठाउँमा छ, मन नपर्नु आफ्नो ठाउँमा छ, कसैलाई महान ठान्नु आफ्नो ठाउँमा छ। त्यो राम्रो नराम्रो सबै दुवै गर्न पाइन्छ। जब स्वतन्त्रतालाई हामीले त्यसलाई के अरे हनन गर्न खोजा पनि होइनौँ होइन। तर गाली गर्दा सामाजिक सञ्जालमा एकदमै फोहोरी कुराहरू पनि आएको हुनाले हामी अलिकति हाम्रो कलाकार सङ्घलाई ध्यान आकर्षण भएर हामीले अलिकति कडै लेखेका छौँ यसपालि। तर कलाकार सङ्घले यति अनुरोध गर्दै कलाकार स्वयं नै गालीमा उधिरहेछ नि त। अहिले त धेरै जसो कलाकारहरूले राजमालको पक्षले दिपाश्रीलाई एकरो गाली गरिरहेछन्। त्यस्तो छ, त्यो भएको छ र हामीले अब अनुरोध गरेर मलाई जहाँसम्म लाग्छ अब हामीले जुन अस्ति सुरु मतलब अलिकति कडा खालको बढी नै अब हामी सबै एक हुनुपर्छ भन्ने हिसाबको कुराहरू र यदि के गरी हामीले चाहिँ बढी अब गाली गलौजको कुराहरू सुन्न नपरोस् भनेर हामीले अरू कुराहरू कानुनी उपायहरू पनि हुन सक्छन्। त्यहाँ त्यो नहोस् भनेर हामीले अनुरोध पत्र एउटा अलिकति हामीले गरिसकेका छौँ। त्यसपछि सायद आएको छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ त्यस्ता कुराहरू छ। हिजो अस्तिसम्म नै कलाकारहरू कन्टिन्यू हिजोसम्म पनि आइरहेको थियो कि कलाकारहरू अब मर्यादाभन्दा बाहिर, सीमाभन्दा बाहिर भएका हुन्, आफ्नो हैसियत बिर्सेका हुन्, नैतिकता गुम्दै गएको कलाकारहरू होइन। त्यस्तो मिसअन्डरस्ट्यान्डिङ जस्तो लाग्छ मलाई। त्यो एकले अर्कालाई डोमिनेट, मैले अघि नै भने डोमिनेट गर्न खोज्ने अथवा एउटालाई होच्याउन खोज्ने पनि होइन। अब बोल्दै कतिपय कुराहरू नमिला हुनसक्छ, त्यसलाई चाहिँ अब इस्यु बनाइयो। तर मैले भनिहाल्ने नि, नयाँलाई एउटा प्रोत्साहन र एउटा माया दिने गरेको छन् चलचित्रकर्मीले, पुरानालाई सम्मान पाइरहेका छन् जस्तो लाग्छ मलाई, मैले हेर्दा। नेपाल चलचित्र कलाकार सङ्घमा एउटा अनुशासन समिति पनि छ। त्यसले चाहिँ कलाकारहरू सङ्घका सदस्यहरूमा देखेको समस्यालाई छलफल गरेर मिलाइदिने, दुई पक्षबीच वार्ता गरेर काम गर्छ। समिति अहिले कतिको सक्रिय छ, के गरिरहेछ समिति? ठिकै छ। अब हामीले पाएका जानकारी, अब बाहिर कतिपय केसहरू त हामीलाई लिखित रूपमा जानकारी आएको छैन, नआएकोलाई हामीले अनुरोध गर्ने बाहेक अरू केही पनि छैन। हुन त मैले जति बाहिर घटना आइरहेको छन्, दर्शकले जुन एउटा यो के हो कलाकारको बिचमा के कुरा हो यो भनेर जुन एउटा बढी अब चाहना राखेका कुराहरूलाई अथवा बढी चाहिँ यो चर्चामा आएका कुरालाई चाहिँ मैले चाहिँ विशेष गरी सबैसँग सम्पर्क गरेको छु, यो अहिले घटनामा सम्मिलित सबै चलचित्रकर्मीहरूलाई। र अनुशासन समितिमा चाहिँ जब उहाँ कुनै पक्षले निवेदन दिन्छ त्यसपछि उहाँहरू काम आउने हो। यो अहिले चाहिँ हाम्रो निर्माता नायक के अरे भुवन केसीज्यूले जुन निवेदन दिनुभएको छ अनुशासन समितिले हेर्दैछ। त्यसमा अनुशासन समितिमा चाहिँ हाम्रो कानुनी सल्लाहकार र कार्य समितिको सबैजना बसेर एउटा एक प्रकारको सानो निर्णय भनेर अब बाहिर निकालेको छैनौँ हामीले चाहिँ। अब लास्टमा अझै सकेसम्म अझै दुवै पक्षलाई राखेर हामीले चाहिँ सम्झौता गराउने, सहमति गराउने र गल्ती गरेको छ भने त्यही नै अन्त गर्ने, हाम्रो घरभित्रै सबै सकौँ भनेर हामीले कोसिस गरिरहेका छौँ। साम्राज्ञीजीलाई र साम्राज्ञीजीको परिवारलाई हामीले धेरै अनुरोध गरिरहेको अवस्था छ। अघिल्लो बिहिबार भने झन्डै 10 दिन अगाडि भुवन केसीले निवेदन दिनुभएको हो, ममाथि अन्याय भयो, यो छानबिन होस् भनेर।
भुवन केसीले आजसम्म मेरो मैले हालेको निवेदनमाथि कारबाही गर्ने एउटा उहाँले आज भर्खर पनि गुनासो गरिरहनु भएको थियो। अब कलाकारसँग नभएकोले म साइबर क्राइम जान्छु अथवा चाहिँ प्रहरीका जान्छु, अदालत जान्छु भनेर भनिरहनु भएको छ। के यो कलाकार सङ्घले नसकेको, साम्राज्ञीले नटेरेको सङ्घलाई? अब होइन, यस्तो छ, उहाँ पनि अलिकति सन्चो नभएको अवस्था जस्तो उहाँबाट परिवारबाट हामीले थाहा भयो। उहाँले चाहिँ हामीले एकपल्ट यदि के गरे उहाँले नटेरेको भए, अनुशासनभन्दा बाहिर रहेको भए, उहाँले चाहिँ यो क्षेत्र छोड्नै खोजेको भए, हाम्रो अध्ययन अनुसन्धान है यो कुरा भएको भए त उहाँ कलाकारसँग आउनुहुन्थेन, आउनुभयो। केही चलचित्र कर्मीहरू पनि लिएर आउनुभयो, कुरा पनि भयो। उहाँको भनाइ चाहिँ मैले समष्टिगत रूपमा यो चलचित्र क्षेत्रमा यस्ता किसिमका घटनाहरू पनि घटिरहन्छन्, पीडा दिने रहन्छन् कोही कोहीले, र म त्यसमध्येको एउटा पीडित हुँ र मलाई यसरी पीडा दिएको भनेर नाम चाहिँ लिन चाहनु भएन उहाँले। छैन, त्यो उहाँले चाहनै भएन, म यसमा बोल्नेवाला पनि छैन। अब उहाँले चाहिँ एउटा हामीले चाहिँ चलचित्र कलाकार सङ्घले चाहिँ एउटा सफलता हासिल गरेको र हाम्रो हिसाबमा हाम्रो जजमेन्टमा चाहिँ त्यो दिन आएर जुन हामीसँग कुराहरू राख्नुभयो, त्यसपछि कुनै सामाजिक सञ्जालमा उहाँले यो त्यही विषयलाई लिएर बोल्नुभएको छैन। त्यसकारण यो सफलता नै भएको हामी ठान्छौँ। र हाम्रो आदरणीय अब भुवन केसी दाई जसले निवेदन दिनुभएको छ, अब हामीले उहाँलाई चाहिँ अब यो विषयमा चाहिँ यो छ उहाँले एन्सर नदिएको हुनाले हामीले चाहिँ त्यो भनौँ न यही दोषी हो भनेर उहाँले जब भन्नुभएको छैन भने हामीले चाहिँ भुवन केसी दाईले चाहिँ यसलाई अगाडि नबढ्दा पनि हुन्छ कि भनेर अनुरोध समेत गर्ने हो। तर होइन भने कानुनी उपायहरू उहाँ छ होला, जानु होला, त्यो आफ्नो हुन्छ। लिखित दिनुभयो कि त्यतिकै बोलेर? होइन, त्यही त लिखित दिनुभएको भए हामी त्यसलाई निर्णय नै गर्थ्यौँ। लिखित नदिनु भएको हुनाले हामीलाई समय लिएको चाहिँ यही कारण हो। उहाँले अहिले पनि भन्नुहुन्छ, उहाँको परिवारले भन्नुहुन्छ यो कसैलाई आक्षेप लाउने व्यक्तिगत रूपमा कसैलाई होइन भन्नु। तर हामीले एउटा संस्थामा बसेको हामी एउटा नेतृत्व वर्गको हैसियतले मैले के भन्यो भने ठिक छ तपाईँले यो के अरे यस्तो मलाई पीडा भइरहेछ त भन्नुभयो, चलचित्र क्षेत्रमा यस्ता किसिमका घटनाहरू भइरहन्छ पनि भन्नुभयो। तर हामीलाई चाहिँ के चाहियो भने को त ठिक छ, यदि अहिले तपाईँले कोट गरेको मान्छे होइन भने कोही न कोही त होला नि, होइन भने चलचित्र क्षेत्रलाई नै अलि आक्षेप लाग्ने किसिमको अथवा कोही न कोही हाम्रो आदरणीय थुप्रै सिनियर दिदी दाजुभाइहरू हुनुहुन्छ नि, छैन? उहाँहरूलाई सुत्दा हामी सम्पूर्ण क्षेत्रलाई नै अप्ठ्यारो पर्ने गरी उहाँले जुन भन्नुभयो त्यो चाहिँ त्यसमा चाहिँ हामीले एन्सर दिनु पर्यो भन्ने हिसाबले सोधिरहेका छौँ। हामीले उहाँलाई प्रश्न गरिरहेका छौँ, तर उहाँले दिन सक्नु भएको छैन। त्यसले गर्दा हाम्रो चाहिँ जारी नै छ। नेपाल चलचित्र कलाकार सङ्घले जुन अनुसन्धान गरेर उहाँहरूलाई सोधेको चलचित्र क्षेत्रलाई नै जुन भनियो कि नाम भन्नु पर्यो कोही छ भने, होइन भने तपाईँले त्यसरी भन्न पाउनुहुँदैन भएको। अनि यदि के बोल्न पाउने कि नपाउने भन्ने प्रश्न आयो। त्यहाँ वकिल पनि हुनुहुन्थ्यो। जापानमा यसो भनेर उहाँले नामै तोक्नु भएको छ, फलाना मलाई स्ट्याटस लेख्ने भनेर उहाँ त बकाइदा भन्नुभएको छ। बुझेँ। अब हामीलाई त्यो एन्सरै नदिएपछि मैले कहीँ भनेको छैन भन्नुभयो, हामीले नै हेरेको छैन क्या युट्युबमा त्यत्रो। अनि अर्को एउटा कुरा हो, सुरुवात फेरि हाम्रो भुवन केसी दाइले गर्नुभएको हो भन्ने कुरा नि निक्ल्यो। किनभने मैले कसैलाई नाम लिएको थिइनँ, तर मलाई नै भनिएको हो भनेर उहाँले फेरि हामीमाथि खन्दिनु हो, त्यसपछि यो हुनु गएको हो भनेर भन्नुभएको छ नि त। मैले नामै नलिकन मैले नै यसो गरेको हो भनेर मलाई नै यसरी आक्षेप लाग्यो भनेर उहाँले भन्नुभयो, त्यसपछि फेरि भनाभन भएको हो। नत्र मैले पहिला सुरु भिडियोमा मैले नाम लिएको छैन कसैको, यस्तो किसिम घटनाहरू चाहिँ हुन्छ भनेको हो भन्ने कुराहरू उहाँले गर्नुभयो। र हामीले चाहिँ के भन्यो भने ठिक छ, घटना होला अथवा नहोला, नयाँ आउने राम्रा कलाकारहरू आउनु खोज्छन् नि, अलिकति हच्किन सक्छन् नि, यो क्षेत्रमा त यस्तो किसिमको शोषण हुँदो रहेछ भनेर नआउन सक्छन् नि। त्यस कारण प्लिज बहिनी यो को हो त भन्न चाहिँ पर्छ। ठिक छ, उहाँ होइन भने को हो त, कोही न कोही त होला नि, नभए किन भन्नु यस्तो कुरा त बोल्नु पाउनुहुन्न भनेर हामीले चाहिँ उहाँसँग एन्सर लिन खोजेको छौँ। नपाएको हुनाले हामी वकिल साहबले चाहिँ होइन जे भयो वकिल साहब मार्फत आएको उहाँहरू के मल्ल ससाङ के भन्ने एकजना उहाँ आउनुभएको थियो। अनि उहाँले चाहिँ होइन अब उहाँ अलिकति त्यस्तै बिरामी जस्तो अवस्थामा हुनुहुन्छ, अब यसलाई नबढौँ हजुर, यसलाई यही हो, उहाँले नाम लिनुभएको छैन। एन्सर त्यही हो। यदि के अरे हामीले चाहिँ नेपाल चलचित्र कलाकार सङ्घलाई चाहिँ यदि इग्नोर गरेको भए हामी आउँदैनौँ। त्यस कारण यो सङ्घप्रति हाम्रो आस्था पनि छ, विश्वास पनि छ। तर अहिले यसलाई चाहिँ नबढौँ, हाम्रो चाहिँ एन्सर यति हो, नाम कसैलाई तोकेको छन् भन्नुभयो हुनाले हामी अलिकति सकारात्मक हिसाबमा हामीले लियौँ त्यसलाई। आस्था छ भन्नुभयो। साम्राज्ञी सङ्घको मेम्बर हुनुहुन्छ त? हुनुहुन्छ। कति भयो मेम्बरसिप भन्नुभयो? त्यो त हेर्नुपर्छ, तर हुनुहुन्छ, लिस्टमा छ उहाँको नाम। छ पक्का नम्बरै छ।
के हुन्छ अब यो कलाकार सङ्घमा अझै पनि आशावादी हुन्छ भुवन केसी, अब साम्राज्यजीले पनि त्यो जवाब दिनुभयो, अब के हुन्छ त? भुवन दाइ त कन्ट्याक्टमै हुनुहुन्छ, भुवन केसी। म ठिक छ, तिम्रो एउटा मैले पनि मानेको, मैले पनि आस्था लिएको चलचित्र कलाकार सङ्घ हो, म पनि स्थापना कालदेखिको म यसमा इन्भल्भ छु होइन। तर मलाई चाहिँ ठिक छ, उहाँले मलाई नभनेको कसलाई भनेको त्यो प्रश्न जुन तपाईँहरूले गर्नु एकदम राइट छ। र अर्को कुरा, यदि उहाँले पछि मलाई गाली गर्नुभएको छ नि त, मेरो त एउटा आजसम्मको उहाँलाई नरमाइलो अलिकति चोट चाहिँ पर्या हो। म आज 40-42 वर्ष मैले यो क्षेत्रमा लागेँ, त हिजो आएको बहिनी, मैले आफूलाई छोरी सर मान्छु, मसँग उसको रिलेसन छ आफ्नो, एउटा शुद्ध परिवारको हिसाबमा छ। अनि उहाँ यदि मैले गल्ती गरेँ मलाई नै भनेको पनि हुन्थ्यो, होइन भने मलाई जुन गाली गर्यो त्यसको लागि त मैले कसरी सहन सक्छु? म कानुनी उपाय खोज्छु। म तिमीहरूले निर्णय गर्न सकेन कलाकार सङ्घले भने मैले भने हामी त जे देखेको छ हाम्रो त वकिलले नै हाम्रो निर्णय गर्ने हो। र त्यो अवस्थामा हामीले ल तपाईँ दोषी हुनुहुँदो रहेछ भनेर कसैलाई भन्नै सक्ने अवस्था पनि छैन होइन। दुईजना बिच मिलाउने कोसिस। अब मेरो चाहिँ विशेष गरी नेपाल चलचित्र कलाकार सङ्घको चाहिँ एउटा अनुरोध दुवै पक्षलाई एकपटक यो जनमानसमा, अब दर्शकहरूले त यो चलचित्र कलाकार पनि यस्तो हुँदो रहेछन्, यिनीहरू खालि एक्लै अर्कालाई आक्षेप लाउँदो रहेछन्, नराम्रो हुँदो रहेछ, यो त राम्रो होइन भनेर जुन एउटा भ्रममा परिरहेको अवस्थामा चाहिँ यसलाई क्लियर गर्नलाई दुवैजनालाई राखेर के पनि गर्नु परेन, एकचोटि दुवैजना राखेर सहमति के गल्ती गरे छ छैन, माफ माग्नुहोस्, उठबस गर्नुहोस् होइन, राखेर यदि के अब यो भनौँ न, वा जस्तै भन्दालाई चोट परेछ, हाम्रो रिलेसन, हाम्रो मित्रता, हाम्रो चलचित्र कर्मीहरू सबै हामी एक हौँ भन्ने किसिमको एउटा मेरो कलाकार सङ्घको चाहिँ धारणा एउटा चाहिँ सँगै राखेर एउटा एकपटक ढिला होला, केही दिन ढिला होला, तर राख्ने मेरो इच्छा छ। कलाकार सङ्घको यही इच्छा हो, राखेर फोटो खिच्ने इच्छा छ। त्यही हाम्रा आदरणीय दर्शकहरूलाई चाहिँ हामी एक छौँ भनेर देखाउने एउटा इच्छा छ। सबै अहिले जुन घटनामा संलग्न सबै चलचित्र कर्मीहरूलाई एउटा हाम्रो इच्छा छ। त्यसैको लागि म 2-4 दिन कुरेर बसिरहेको छु। मैले आशा गरेको छु हुन्छ होला, किनभने होइन यो क्षेत्रै छोडेर जान्छन् कोही, अथवा मलाई चाहिँदैन अब यो क्षेत्रमा, हामीले किन यो बेकार सबै कुराहरू लाग्नु र भनेर भन्छन् कोही पनि चाहिँ नहोलान्। होइन भने यही क्षेत्रमा त्यही दर्शकहरूको माया यदि अझ चाहने हो भने चाहिँ आउनुहुन्छ भनेर म यसमा लागिरहेको छु। अब बाँकी कुरा मैले निर्णय गरेर दिइसकेपछि भुवन दाइले के गर्नुहुन्छ मलाई थाहा छैन, त्यो चाहिँ हामी आशावादी छौँ यो कुरामा। जसरी अहिले दर्शकबाट एक किसिमको गाली आइरहेछ, पछि दिवाश्रीको प्रकरण पछि, राजसमूहलाई दिवाश्रीको प्रकरण पछि यो यति धेरै गाली आइरहेछ कि त्यो सामाजिक सञ्जालको मर्यादा नागिरहेछ, कसरी हेरेछ कलाकार सङ्घले? होइन, यस्तै भएर हामीले एउटा निन्दनीय कुरा हो भनेर हामीले लेखेका छौँ। त्यसलाई चाहिँ खेद अथवा त्यसलाई चाहिँ घोर भर्सना भन्नुभन्दा पहिला हामीले सबै भाषामा यस्तो किसिमको गाली गलौज भने एउटा निन्दनीय कुरा हो भनेर सतर्क र सचेत रहनलाई हामीले भनेका छौँ जसले लेखिरहेछ। र एउटा कुरा के भने कलाकारलाई मात्रै होइन, कसैले कसैलाई बिना कारण कसैलाई गाली गर्छ, त्यसमा पनि गाली एकदम फोहोरी कुराहरू लेखिएको छ भने साइबर क्राइम हुन्छ हेर्नुहोस् होइन। र हामीले अब यति भन्दा फेरि त्यस्ता किसिमको कुराहरू आयो भने जोसुकै होस् होइन, अब के गर्ने त्यसमा? अब के गर्ने त? अनि कमसेकम अब सरकारले नै अब केही गरोस् त्यसमा। अब यदि गर्नै पऱ्यो भने त्यस्तो हुनसक्छ। राजेश र दिपाजी बिचको सम्बन्ध राम्रो भयो भने यो केसलाई अलिकति चिसो देखिरहेको छ। भइरहेछ। मैले दिपाजीसँग पनि कन्ट्याक्ट गरिरहेको छु, राजेशजीसँग चाहिँ मेरो अहिले कुरा भएको छैन, मैले ट्राई गरेर फोन लागिरहेको छैन। होइन भने मैले अघि नै भने नि यही क्षेत्र होइन, यो क्षेत्र म आउट हुने हो, मलाई मतलब चाहिँ जेसी होस् अहिले यति भयो भनेर कसैले सोध्छ भने त्यो अर्कै कुरा होइन। भने यो नेपाली चलचित्र विकास विस्तारमा हामी लागि नै पर्छौँ भनेपछि त आउँछन् पनि हामीमा केही त्यस्तो मतभेद अथवा कुनै कुराले टाढा हुनुपर्ने कुराहरू छैन, आउँछन्। र हामी सबै मेरो त त्यही भएर कलाकार सङ्घको इच्छै आज पनि हाम्रो एउटा सबैसँग एउटा भेटघाट कार्यक्रम छ। सबै कलाकारहरू, सबै सङ्घ संस्थाका प्रतिनिधिहरू सबै आएर हामी सम्पूर्ण विभिन्न विधाका चलचित्र कर्मीहरू एक छौँ, हाम्रा सञ्चारकर्मीहरू एक हुनुहुन्छ हामी भनेर त्यही मैले बारम्बार लेखिरहेको छु। जब हामी चलचित्र निर्माताले बनाउँछ, हामी निर्देशकले गर्छ, अभिनय हामी गर्छौँ, चलचित्र बन्छ, तर त्योभन्दा दर्शकले नै हेरेन भने के गर्ने? हामीले दर्शकलाई नै सम्मान गर्नुपर्छ। हामीले दर्शकलाई, हाम्रो प्यारा दर्शकहरू बिना भएन भने त केही छैन। त्यहाँ दर्शकहरूलाई पनि चित्त दुखाउनु भएन हामीले, त्यही त होइन, दर्शकको चित्त दुखिरहेछ। के दिवासीले ठुलै गल्ती गरे हामीले गाली हेर्दाखेरि? मलाई त त्यस्तो लाग्दैन।
उसले गल्ती गरे जस्तो लाग्दैन, उसले भन्न कति नजाने जस्तो लाग्छ मलाई त्यो कुरामा। त्यहाँदेखि यो विषय फेरि भएछ म पनि चिप्लिन सकौँला, तर उसले गल्ती गरेर उसले हेपेर बोलाएको छ। मैले दिपजी श्रीसँग कुरा गरिसकेपछि उहाँ सन्दर्भ अलिकति फरक हुनसक्छ। वास्तवमा महानायक होला नहुने भन्ने आउँदैन त, कसैले कसैलाई दिएको छ, दर्शक नै हो। कलाकार सङ्घले गरेको छैन, कलाकार सङ्घले महानायक कसैलाई पनि भनेको छैन। कलाकार सङ्घले सबै महानायक हुन्। हाम्रो लागि भुवन केसी महानायक हुन्, हाम्रो लागि के अरे शिवश्रेष्ठ महानायक हुन्, हाम्रो लागि राय समाल महानायक हुन्, होइन, निर शाह महानायक हुन्, साम्राज्ञी भुवन चन्द दिदी, यो के अरे हाम्रो वसुन्धरा भूषाल। हाम्रो कलाकार सङ्घले चाहिँ यसलाई भनेर छुट्याएको छैन। र अर्को कुरा मैले अहिले पनि भने दर्शक महान हुन् के, दर्शकले हामीलाई जे एउटा उपाधि दिन्छ त्यो दर्शकहरूले दिएका उपाधिलाई चाहिँ हामीले काट्न सक्दैनौँ पनि र काट्नु पनि हुँदैन मेरो विचार। त्यसकारण हामीले उहाँ महानायक होइन भन्नु पनि सक्दैनौँ, तर सन्दर्भ अलिकति फरक भएको हुनसक्छ। जस्तै यो कोभिडमा चाहिँ आउनु भएन उहाँले भने, मैले तपाईँलाई अभिव्यक्ति उहाँको मैले भनिरहेको छु, कोभिडमा यत्रो कलाकारहरू अगाडि आए होइन, उहाँले चाहिँ कसैलाई पनि साथ दिनु भएन, कहीँ पनि आउनु भएन, यसो आउनु पर्थ्यो। द्रायस दाई सबैले धेरैले बोलाएको उहाँलाई, र उहाँ त्यो बोलाउनु पर्छ र एक हिसाबले। देशमा हेर्नुहोस्, नेपाल चलचित्र कलाकार सङ्घ भनेको 2045 साल भाद्र लगभग 5 गते 5 बजे बिहान जब भूकम्प आयो नि, सबै कलाकार कसैले कसैलाई बोलायो होइन। ओहो यो यस्तो भयो, धनको क्षति भयो, देशमा यस्तो आपत आइलाग्यो भनेर शिवश्रेष्ठ के अरे शिवश्रेष्ठ र निर शाह दाई, के अरे कृष्ण मल्ल, अनि भुवन दाईहरू भयो, के अरे वसुन्धरा दिदीहरू, हामी सबै मिलेर भेटघाट गरेपछि त ओहिरो सबै कलाकार त्यहाँ आयो क्या, किन आपत विपद सङ्कटमा हामी छौँ है भनेर। त्यहाँदेखि उहाँलाई बोलाइरहनु पर्ने होइन। मैले अगाडि म बाढी पहिरो हिँडेको थिएँ कलाकार सङ्घसँग, भूकम्प पनि हिँडेको थिएँ, यसपालि मलाई डर लाग्यो हिँड्ने भन्नुहुन्छ त होला त्यो पनि तर उहाँ जसले जेसीको भन्नुहोस् कि उहाँ व्यवहारको हिसाबमा के अरे दिपाजीले कुरा गर्न खोजेको मलाई भन्नुभएको अनुसारले होइन, तर त्यो अरू कुरामा उहाँलाई होच्याएर छन्। त्यत्रो पब्लिकले दर्शकहरूले त्यसरी मान सम्मान दिइरहेछ उहाँलाई भनेपछि उहाँको विरोधमा त्यो दिपाश्री लाग्थ्यो होला अथवा अरू कोही लाग्थ्यो होला, जस्तै म लाग्छु होला, रहेछ मैले के हो र मैले भन्न सक्छु र? सक्दैन, किन उहाँ महान हुनुहुन्छ, सब ठिक छ, तर बोल्ने कुरामा व्यवहारिक कुरामा अलिकति तलमाथि भएको हुनसक्छ मेरो विचारमा। त्यति मात्र जान्छ होइन, सबैलाई मिलाउने। मैले अहिले जति पनि चर्चामा आइरहेका कलाकार सबैले मिलाउँछु, र ती हाम्रा प्यारा प्यारा दर्शकहरू जो बिना हामी यहाँसम्म आइपुगेका छौँ, हामी सबभन्दा मान्ने भने यही सर्वश्रेष्ठ हामीले चलचित्र, नेपाली चलचित्रको विकास र विस्तार र उन्नतिका लागि सबभन्दा पहिलो पङ्क्तिमा तपाईँहरू दर्शक नै हो। र यो चाँडैभन्दा चाँडै नेपाल चलचित्र कलाकार सङ्घले पहल गरेर तपाईँहरूको सबै प्यारा तपाईँहरू छुट्टै बसेर यो मनपर्छ यो मन पर्दैन भन्नु पर्दैन, सम्पूर्ण नेपाली चलचित्र कलाकारहरूलाई चाहिँ तपाईँले माया गरिदिनुहोस्, सबै हामी एक हौँ भनेर हामीले चाहिँ चाँडैभन्दा चाँडै फोटो चाहिँ डिस्प्ले गर्ने मेरो इच्छा छ। चलचित्र कलाकार सङ्घको धैर्य गर्नुहोला, प्रतीक्षा गर्नुहोला मेरो भनाइ। अहिले त कलाकारहरूले थरीय कलाकारले भनिरहेको छन्, हामीले हाम्रो देशको नाम जान्न आवश्यक छैन, हाम्रो जिल्लाको सङ्ख्या जान्न आवश्यक छैन, हाम्रो प्रदेश जान्न आवश्यक छैन। के यो कलाकारको दायित्व होइन? आफ्नो यस्तो एउटा होइन राष्ट्रियता हुनु पर्दैन कलाकार? पर्छ त्यो कुरा चाहिँ र मलाई नै मन परेन त्यो होइन। सबैले एउटा के हुन्छ भने एउटा सचेत नागरिकले सबै कुराहरू जान्नु पर्यो। राजनीति पनि त के भन्छ, राजनीति पनि कसैको आस्था हुन्छ, त्यसलाई म राजनीति गरेँ यसले म भन्दिनँ। आफ्नो राजनीति आस्था होइन, आफूले मनपर्ने नेताहरू आफ्नो ठाउँमा होलान्, तर हामी जुन सामाजिक काम गर्छौँ र हामी कुनै पनि स्वतन्त्र रूपमा रहेको सङ्घ संस्थामा इन्भल्भ छौँ, त्यो सबै पन्छेर हामी एक भएर चाहिँ हिँड्नुपर्छ। नेपाल चलचित्र सङ्घका महासचिव प्रबोधन जस्तो मान्छे, हजुर, जो चाहिँ नेपाल सङ्घ अध्यक्ष भइसक्नु भएको छ, उहाँदेखि धेरै मान्छेहरूले फेसमा लेख्नु भएको छ कलाकारलाई चाहिँ जिल्लाको सङ्ख्या जान्न आवश्यक छैन, देशको नाम जान्न आवश्यक छैन, प्रदेश जान्न आवश्यक टेक्का ल्याएको छ। त्यो उहाँको विचार होला होइन, तर त्यो जो नेतृत्वमा गरिरहन्छ उहाँले बोल्दाखेरि त कलाकार त केही पनि नजाने हुनुहुन्छ, एक्सन कटमा चाहिँ डायलग मात्र जाने हुनुहुन्छ भन्ने नै बुझियो नि त। त्यो उहाँको कुरा होला, तर मेरो विचारमा त आवश्यक छ, त्यो कुराहरू आवश्यक छ, सबै कुराहरू अध्ययन हुनुपर्छ होइन। तर अध्ययन देखिएन कलाकारहरूमा एकदमै। कस्तो लाग्छ यहाँ एक दुईवटा अध्यक्ष भएको हिसाबले चाहिँ एउटा कलाकारहरू एउटा चाहिँ देशको गहना भनिन्छ, एउटा चाहिँ सामाजिक उनीहरूमा चाहिँ एउटा चाहिँ रिफ्लेक्ट उनीहरू चाहिँ होइन। यस्तो छ, अब मैले यो बारेमा पनि हाम्रो जसले अन्तर्वार्ता लिनु उहाँलाई नि सोधेँ मैले होइन, अनि के हो त यो, उहाँले साँच्चीकै नजाने हो कि नाटक गरे हो कि एउटा चर्चामा आउने कुरा पो गर्नु हो कि भन्दाखेरि अरू कुरा होइन। वास्तवमा अलिकति
सन्चो नभएको जस्तो अलिकति केही कुरामा उहाँले टेन्सनमै हुनुहुन्थ्यो अनि मैले के सोधिनँ उहाँलाई त्यति भनेर त्यसो भए त अन्तर्वार्तै नदिए भइहाल्छ नि त्यस्तो टेन्सन भएको पनि भने मैले त्यो भएर पनि हो कि भन्ने कुराहरू अब अड्कल त छ तर आवश्यक छ सबै कुराहरू जान्नु आफ्नो देशको अब को पहिला योभन्दा अगाडि कसले नेतृत्व गरेको थियो त्यो बिर्सिनु होला अथवा याद नहोला आफ्नो ठाउँमा छ अब अहिले कसले नेतृत्व गरिरहेको छ को देशको प्रधानमन्त्री कमसेकम एटलिस्ट हामी चलचित्रकर्मीहरूले सञ्चार मन्त्री त थाहा पाउनुपर्छ त्यो चाहिँ जसले भन्नुभयो त्यो गलत भन्नुभयो जस्तो लाग्छ मलाई आवश्यक छ त्यति जानकारी राख्नै पर्छ कमसेकम विदेश जाँदाखेरि म फलाना देशको मेरो देशमै एउटा देश छ मेरो जिल्ला फलाना मेरो घर यस्तो मेरो चाहिन्छ तर जाने काम भइरहेको छैन त्यो हो कस्तो लाग्छ नराम्रै लाग्छ त्यो कुरामा त हो कतिको तपाईँलाई यी चिजहरू 1.5 महिनादेखि कलाकार विवाद आउँदाखेरि एउटा अध्यक्ष जस्तो मान्छे वरिष्ठ कलाकार समाजमा हिँड्दाखेरि कस्तो फेस गर्नु परिरहेको छ मानसिक रूपमा नराम्रो फिल गरिरहेको छु मैले भने मतलब कस्तो भने अब म कुनै अब भनौँ न काम गर्दा थकित भएर एउटा साथीभाइहरूसँग रमाइलो गर्न जाउँ भनेर कहीँ गइरहेको हुन्छु तर त्यहाँ मैले रमाइलो गर्न पाउँदिनँ यही नै कुरा हुन्छ फलानले के भनेर त्यस्तो भने फलानले के भने अनि तिम्रो चुप्लाएर बसेको अनि फलान मिल्न सक्दैन फलान यस्तै हो त्यो फटाइ हो त्यो नराम्रै हो यस्ता कुराहरू क्वेसन गर्छन् अलिकति दिक्क लाग्छ हो एकदमै नराम्रो लाग्छ किनभने अब चलचित्र कलाकार सङ्घको अध्यक्षले यति पनि केही गरेन भन्ने पनि हुनसक्छ होइन अनि चलचित्र कलाकारहरू कस्ता हो यिनीहरू कुकुर बिरालो जस्तो झैझगडा मात्रै गरिरहँदो रहेछन् यो के कारण हो यो अहिले यो कोभिड-19 को कारणले अलिकति डिप्रेसन भएर हो कि पनि भन्ने क्वेसन गरेँ अनि मैले होइन मान्छेले त्यो पनि क्वेसन गरेँ मैले भने डिप्रेसन त के अब हाम्रो नेपालमा त्यस्तो एकदमै काम पाएर बिहानदेखि बेलुकासम्म 4वटा सिफ्टमा एक्टिङ गर्नेहरू अनि करोडौँ रुपियाँ कमाउनेहरू त हो कमै छन् त्यस्तो अवस्था हो भने डिप्रेसनमा नै आउँथ्यो त्यो होइन अब हामीले वर्षमा एउटा दुईवटा फाटाफुटा फिल्महरू खेल्ने हुन् जतिसुकै चर्चित कलाकारहरूले पनि एउटा दुईवटा काम गर्ने हुन् होइन त्यस्तो डिप्रेसनमा जानुपर्ने अवस्था हाम्रो कलाकारहरूलाई चाहिँ छैन जस्तो लाग्छ तर काम नपाउँदा अलि अप्ठ्यारोमा अलि लेख्न मन लाग्छ टिकटक बनाउन मन लाग्ला अनि केही बोल्न मन पर्ने हुँदाखेरि अलिकति चिप्लेको हुनसक्छ तर डिप्रेसनमै गइसक्यो भन्ने मलाई चाहिँ लाग्दैन हाम्रो कलाकारहरू कोही पनि त्यस्तो मानसिक तनावमा छ जस्तो लाग्दैन यहाँले टिकटकको कुरा गर्नु धेरै चिजहरू गर्नुभयो उनीहरूको टिकटकदेखि धेरै चिज हाउ हेर्दाखेरि कलाकार आजकल अलिकति सस्तो भएका आफूलाई अलिकति त्यो सेलिब्रिटी बनाउन आफ्नो हैसियत बिर्सेको हो त्यस्तो लाग्छ यहाँलाई यस्तो हो अब बिर्सेको भन्दा पनि अरू काम अहिले नपाइरहेको अवस्थामा होइन अब भनौँ न तपाईँले कस्तो लाग्छ थाहा छैन होइन फिल्म नपाएपछि जस्तै म पनि अब तपाईँलाई थाहा छ 1 दशकसम्म सर्वश्रेष्ठ नायक मान्छे अहिले यहाँ घटनामा तपाईँको अहिले भइरहेको पनि अवार्डमा वर्षमा 3टा 4वटा अवार्ड हुन्छ र प्रत्येक अवार्डमा 3 महिनामा सर्वश्रेष्ठ नायक चेन्ज भइरहन्छ म 1 दशकमा 10 वर्षसम्म सर्वश्रेष्ठ नायक रविन्द्र खड्का भनेर हिँडेको मान्छे म पनि सुपर थिएँ मलाई सबैले चिन्थे तर आज मलाई नचिन्न पनि सक्छन् त्यो नयाँ पिँढीहरूले त मलाई चिन्दैनन् होइन तर हजुरको सिनेमा झन्डै 1 वर्षसम्म चलेको र मैले 153 दिन पनि चल्यो मेरो फिल्म एकै ठाउँमा मेरो डाइरेक्सन गरेको फिल्म त्यस्तो पनि थियो होइन तर त्यो पिँढीको मान्छेले अहिले पनि चिन्छन् होइन थ्याङ्क यू हो होइन अनि त्यहाँ त्यो अहिले पनि अनि मान्छे मैले खालि एउटा मेरो आफ्नो अर्काको होइन त्यो हो कि भन्ने हिसाब जस्तै अनि त्यसपछि त्यस्तो मान्छे अब कतिपय ठाउँमा नचिन्न सक्छन् अहिले अनि आफ्नो नाम परिचय गर्नुपर्छ नि त मैले फलान त्यो फलान रविन्द्र खड्का तपाईँ नै हो ओहो त्यो बेलाको गीत भन्ने त्यो कुरा गर्छ नि त्यस्तै किसिमको अब टिकटकै नबनाएर भए पनि अथवा मिडियामा नआएर भए पनि बसिरहँदाखेरि बिर्सेलान् कि भनेर पनि हुन् कि के कुरा बोल्न खोजेको थाहा छैन त्यो तर आफ्नो लेभलको त होइन त्यस्तो हिसाबले नि बोल्दा चिप्लिन त होइन त्यो कसैलाई नराम्रो होच्याउँ उ गरौँ अथवा म नराम्रो हुन्छु भनेर चाहिँ बोल्या हुँदैन होइन बोल्दै अब त्यो तोडमोड भएको हुनसक्छ मेरो विचारमा के छ कलाकार सङ्घको अबका कामहरू अब हामी के भयो बिचमा यस्तो भयो अब सबभन्दा ठुलो कुरो त नेपाल चलचित्र कलाकार सङ्घ भनेर राष्ट्रिय बजेटमै यो अहिलेको सञ्चार मन्त्री माननीय डाक्टर युवराज खतिवडाज्यू सम्मान्य प्रधानमन्त्रीज्यू लगायत थुप्रै अब चलचित्र विकास बोर्डका अब त्यो बेलाका तत्कालीन सदस्य दयराम दाहाल महेन्द्र साखी अब अहिलेका माननीय अब जस्तै कोमल ओली पम्पा भुषाल हाम्रो दिनेश ढिसीले गर्दाखेरि हामी अहिले चलचित्र कलाकार सङ्घको भवनको लागि एउटा राष्ट्रिय बजेटमा जुन घोषणा भयो
त्यसमा हामी खुसी छौँ र अब अहिले त्यसलाई कसरी चाहिँ अगाडि बढाउने अब भनेर हामी बढी चाहिँ फोकस हामीले चाहिँ यो चलचित्र कलाकार सङ्घको भवनमा नै लागिरहेको हुनाले अहिले अब जग्गा हामी धेरै ठाउँमा खोज्दैछौँ। हामीले पहिला त हाम्रो तपाईँलाई थाहा नै होला धापासीमा 2 रोपनी जग्गा थियो। अब त्यो चाहिँ भोगचलन नगर्न पाएको र हामीले चाहिँ तिरि नै रहेको अवस्थामा नेपाल सरकारले अहिले हामीले जुन के अरे माननीय भूमि सुधार मन्त्रीजीसँग भेट पद्मा अर्यालजीसँग भेट्छौँ तर 2-3 ठाउँमा हेरेका छौँ पाइन्छ होला चाँडै भन्छ हामी त्यसैमा लागिरहेको छौँ। अहिले बढी हाम्रो यो अहिले विषम परिस्थितिमा चलचित्र कर्मीहरू विशेष गरी विभिन्न विधाका चलचित्र कर्मीहरूलाई परेका अप्ठ्यारोको समस्याको समाधान के राहत दिएर हुनसक्छ त्यसमा पनि हामी लागि नै रहेछौँ, लागि परिरहेछौँ। हामी आर्थिक कठिनाइबाट गुज्रिएको नेपाल चलचित्र कलाकार सङ्घ हामीले विभिन्न देशबाट हाम्रा जस्तै शाखा फ्यान युके फ्यान युएसए लगायत थुप्रै सङ्घ संस्था हामीलाई अनुरोध गरेर हामीले पैसा दिँदै हामीले सहयोग गरिरहेछौँ। एउटा अर्को युएसएलाई होइन यस्तो भयो कारबाही नै भन्दा पनि अब हाम्रो अन्डरस्ट्यान्डिङमा कुरा मिलिसकेको छ। अब चाँडै त्यो त्यसमा त हामीले अरूभन्दा राजीनामा फिर्ता लिनुभयो। अरूभन्दा नि हामीलाई त्यो बेलामा पनि अलिकति कुरा निक्लेको छ त्यति हो कि नेपाल चलचित्र कलाकार सङ्घ युएसएले पैसा पठाएको हो अनि यहाँ हामी केन्द्र अफिस यहीँ छ, केन्द्र कार्यालय यहीँ छ, केन्द्रीय कार्य समितिको सबै यहीँ छौँ। जानकारी नभइकन ठ्याक्क वितरण गरेको हुनाले अलिक चित्त दुखाइ मात्र हो। तर उहाँहरूले जसलाई पैसा दिनुभयो त्यो राम्रो काम गर्नुभयो। जस्तै प्राविधिक सङ्घलाई दिनुभयो राम्रो, हामी त्यसमा एकदम सहमत छौँ। जस्तै एउटा बिरामी हुनुहुन्थ्यो काजी रम्तेल भन्ने उहाँलाई दिनुभयो त्यो सहमत छौँ। खालि एउटा प्रक्रिया अलिकति गलत भएको भनेर मात्रै हो गरे हामीले त्यसमा त्यस्तो नराम्रो केही छैन। उहाँले यसलाई मैले केही गल्ती गरायो भने पनि उहाँले केही गल्ती गरायो भने त्यसलाई चाहिँ आपसी समाधानमा टुङ्गिसक्यो त्यो बारेमा चाहिँ। र अब अहिले चाहिँ अब नेपाल चलचित्र विकास बोर्डको अध्यक्ष नभएको परिस्थिति थियो। अब अहिले हाम्रो दयाराम दाहाल जुन अध्यक्ष हुनुभयो त्यसमा अब अहिले चलचित्र जगतमा चलचित्र क्षेत्रका कुनै पनि कामहरू नभइरहेको अवस्थामा अब हामीलाई चाहिँ अब के गर्ने त बेरोजगार भत्ता हो कि अथवा खाना नपाउने अवस्था छ कि अथवा खाना त बल्ल बल्ल हामीले सहयोग गर्नलाई अब औषधि उपचार गर्नु पऱ्यो भने के गर्ने यस्ता कुराहरूमा पनि हामी लागि परेका छौँ। के गर्न सक्छौँ अन्तिममा त केही छैन। अब मैले बारम्बार भन्छु तपाईँहरूको पनि एकदम साथ सहयोग चाहिन्छ किनभने कतिपय कुराहरू हाम्रा कलाकारहरूले चाहिँ बोल्दै जाँदा त्यसलाई जे पनि गराउन सकिन्छ। त्यो बोलेका कुरालाई चिप्लेका कुरालाई ला मैले के भनिछु भनेका कुरालाई पनि ठ्याक्क त्यसलाई एडिट नगरिकन टङ्ग राखिदिएर पब्लिकमा चाहिँ जाने वातावरण चाहिँ नहोस्। त्यसलाई चाहिँ किनभने कलाकारहरू त्यो पत्रकार नराम्रो हुन सक्दैन, त्यो कलाकार नराम्रो भइदिन्छ। त्यसकारण एउटा तथ्य सत्य बुझेर केही कुराहरू चाहिँ राम्रै चलचित्र पत्रकार साथीहरूले अथवा अरू पत्रकार साथीहरूले पनि राम्रै एउटा चलचित्र कर्मीहरू र दर्शकहरूको बिचमा चाहिँ राम्रो र चलचित्र पत्रकारहरूको बिचमा पनि हाम्रो राम्रो सम्बन्ध कायम राख्नलाई म अनुरोध गर्दछु। सबै चलचित्र पत्रकार लगायत सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म चाहिँ हाम्रो सम्बन्ध प्रगाढ होस्, मित्रता एकदम अमर होस् बनाउनुहोस्। गल्ती हुनसक्छ, चिप्लिन सक्छ कुनै पनि कुराहरू बोल्दै त्यसलाई चाहिँ अब यसलाई इस्यु बनाउँछु, यसलाई चाहिँ म यसरी भाइरल बनाउँछु भन्ने किसिमको सोच नगरौँ। र चलचित्र कलाकर्मीहरूले पनि बोल्दाखेरि सबै कुराहरू सोचेर बुझेर राम्रोसँग अध्ययन अनुसन्धान गरेर मात्र बोल्नु हुन हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद।